बाल सैनिक सम्बन्धी मुद्दामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले पेश गरे जवाब। असोज 15 गतेलाई तोकियो पेशे। सरकार तस्करी र दलाल नोकरशाही तन्त्रलाई प्रोत्साहन गर्नेतर्फ केन्द्रित रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। 2084 सालको निर्वाचनमा पहिलो पार्टी भएर देशको फोहोर सफा गर्ने रवि लामी छानेको घोषणा। राष्ट्रपालले सरकारको नेतृत्व गरे औँलामा गन्न सकिने बाहेकका सबै नेता जेल जाने रवि लामी छानेको ठोकुवा। नजिकका व्यक्तिको फेसबुक ह्याक गरी 30 लाखभन्दा बढी ठगी गर्ने 5 जना पक्राउ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीमाथिको अनुसन्धान अझै अनिश्चित। भ्रष्टाचार प्रकरणमा काले काले मिलेर खाउँ भाले भन्ने टुङ्गो लाग्यो रे भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलको कटाक्ष। लामो समय संसद अवरुद्ध भएपछि राष्ट्रपति रामचन्द्र पौडेल भए आक्रोश। भ्रष्टाचार विरोधी लडाईँले पार्टीप्रति जनतामा विश्वास बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। सरकारको नेतृत्व गर्न पाए सुन तस्करी ललिता निवास लगायतका प्रकरणबारे छानबिन गर्ने रवि लामी छानेको घोषणा। राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेलको विकल्प खोज्ने बारे भयो छलफल। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै आरोपीको सुनवाई उच्च अदालतमा एकैसाथ हुने। श्रमिकको न्यूनतम परिश्रम बढ्यो, 17,300 पुग्यो। भ्रष्टाचारी विरोधी लडाईँले पार्टीप्रति जनतामा विश्वास बढायो। अर्को निर्वाचनमा 2064 सालको भन्दा ठुलो पार्टी बन्ने प्रधानमन्त्री प्रचण्डको घोषणा। रवि लामी छानेको दाबी। चर्चाका 3 प्रकरणको निष्पक्ष छानबिन गरे औँलामा गन्न सक्ने नेता मात्रै बाँकी रहन्छन्। नेपालको बिजुली बङ्गलादेश निर्यातका लागि बहुपक्षीय सहमति। पहिलो चरणमा 40 मेगावाट विद्युत वितरण गर्ने। सत्ताधारी दलका नेता छानबिनमा पर्ने डरले उच्चस्तरीय छानबिन समिति नबनाइएको योगेश कुमार भट्टराईको टिप्पणी। सभामुखले केपी शर्मा ओलीको गेट पालेको जस्तो व्यवहार गरिरहनु भएको नेपाली काङ्ग्रेसका नेताको टिप्पणी। नेकपा एमाले फर्किने चर्चाका बीच रामकुमारी झाँक्रीले भेटिन् खिमलाल भट्टराई। के कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। नेकपा एमालेका कार्यक्रममा पार्टीका जीवित नेतामध्ये केपी शर्मा ओलीको मात्रै फोटो राख्न पाइने अर्थमन्त्रीको आरोप। प्रतिपक्षमा बस्नुको पीडा खप्न नसकेर नेकपा एमाले र केपी शर्मा ओलीले बारम्बार संसद अवरुद्ध गरे। रेशमलाल चौधरीको नेतृत्वमै टेकापुर घटना भएको सर्वोच्च अदालतको ठहर। जन्मकैद मिनाहामा गम्भीर प्रश्न। रेशमलाल चौधरीको आम माफीबारे सर्वोच्च अदालतको टिप्पणी। रगतले लतपतिएका हातलाई राजनीतिक संरक्षण। लामो समय संसद अवरुद्ध भएपछि सर्वदलीय बैठक बोलाउने तयारीमा राष्ट्रपति रामचन्द्र पौडेल। सभापति चयन नगरेको भन्दै नेकपा एमालेद्वारा लेखा समितिको बैठक पनि बहिष्कार। प्रधानमन्त्रीको चीन भ्रमणको बन्दोबस्ती मिलाएर फर्किए नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। प्रचण्ड सर्वोत्कृष्ट राजनेता हो, उहाँसँग देशलाई नेतृत्व गर्ने क्षमता रहेको जनार्दन शर्माको टिप्पणी। सन्दीप लामिछाने विरुद्धको मुद्दामा पीडित किशोरी आमाको जन्ममिति पुष्टि हुने कागज झिकाउन आदेश। सरकारको संलग्नता बिना विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीको भनाई। शेयर बजार 8 अङ्कले बढ्यो, 1 अर्ब 54 करोड रुपियाँको भयो कारोबार। अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षा प्रावधान हेरफेर गर्ने सरकारको तीव्र तयारी। वंशजको नेपाली नागरिकतालाई निरन्तरता दिन गैर आवासीय नेपाली सङ्घ युकेको माग। सुन तस्करी काण्डले लियो नयाँ मोड। अनुसन्धानको सोही केही माओवादी नेतातर्फ फर्किँदै र बालकृष्णलाई खाँडलाई भेट्नेको लर्को। रायमाझीलाई पुरै व्यवस्था, बरु भेट्छन् माओवादीकै नेता। शरणार्थी प्रकरणमा सबै पुराना वेदनको एकैपटक सुनाइ गर्ने सर्वोच्च अदालतको आदेश। व्यथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादी केन्द्रले नै लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। सञ्चार मन्त्री रेखा शर्माको दाबी। सरकारले भ्रष्टाचार रोक्न हाई प्रोफाइल कल्चर टोर्यो। भ्रष्टाचार प्रकरणमा काले काले मिलेर खाउँ भाले भन्ने टुङ्गो लागेको राजेन्द्र लिङ्गदेलको टिप्पणी। कोशी नाम सच्याएर बहुपहिचान सहितको नाम राख्न नेकपा माओवादी केन्द्रको माग। प्रस्तावित शिक्षा ऐनको विरोधमा मन्त्रालय अगाडि धरना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला।
आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सरकारको नेतृत्व पाए सुन तस्करी, ललिता निवास लगायतका प्रकरणबारे छानबिन गर्ने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एकपटक आफूहरूलाई अवसर दिन आग्रह गरेका छन्। इलामको फिकलाल चोक बजारमा आयोजित पार्टीको खुल्ला जनसभामा सभापति रवि लामिछानेले आगामी 2084 सालमा हुने निर्वाचनमा विजय गराई एकपटक अवसर दिन आग्रह गरेका छन्। काम गर्न सकेनौ भने यो क्षेत्र घन्टी निषेधित बनोस्, उनले भने। इलाममा अथाह सम्भावना हुँदाहुँदै यहाँका पर्यटन, कृषि, उद्योग, शिक्षा, सडक हरेक क्षेत्रको विकास हुन नसकेको बताएका हुन्। उनले आफूहरूले सरकारको नेतृत्व गर्ने अवसर पाए सुन तस्करी, ललिता निवास जग्गा प्रकरण लगायत बारे छानबिन गर्ने समेत दावी गरेका छन्। राष्ट्रपाको उदयबाट अतालिएको आफूहरू विरुद्ध हमला गरिरहेको उनले बताएका छन्। हामीलाई सिद्धान्तविहीन, पार्टीविहीन भन्दै खेदो खन्ने गरेका छन्। उनले भने गुणस्तरीय शिक्षा घरमै पुगेर स्वास्थ्य सेवा प्रवाह नै हाम्रो सिद्धान्त हो। उनले भने शान्त विद्रोह गरेर आगामी निर्वाचनमा राष्ट्रपालाई विजय बनाउन समेत आग्रह गरेका छन्। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाल सैनिक प्रयोग सम्बन्धी रिटमा सर्वोच्च अदालतको आदेश अनुसार माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित सम्बन्धित निकायले बिहिबार जवाब पेश गरेका छन्। बाल सेना सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय कानुनलाई अपव्याख्या गरिएको भन्दै त्यसलाई सच्याउनु पर्ने धारणा सहित प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जवाब पेश गरेका छन्। यस्तै रक्षा मन्त्रालयको तर्फबाट मन्त्रालयका सचिव किरण राज शर्मा, गृह मन्त्रालयको तर्फबाट मन्त्रालयका सचिव दिनेश भट्टराई, महिला बाल विकास तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट सचिव सुमन राज अर्यालले जवाब पेश गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगका तर्फबाट कायम मुकायम सचिव मुरारी प्रसाद खरेल, सत्य निरूपण तथा मेलमिलाप आयोगका तर्फबाट सचिव तोयनाथ अधिकारी, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगका तर्फबाट सचिव श्यामकुमार भट्टराई र सङ्घीय सांसद सचिवालयका तर्फबाट सचिव लक्ष्मी प्रसाद गौतमले जवाब पेश गरेका छन्। रिटको अर्को पेशी असोज 15 गतेको लागि तोकिएको छ। जेठ 28 गते पूर्व बाल सैनिक काभ्रेका लेनिन बिष्ट लगायतले माओवादी युद्धमा प्रयोग भएका बाल सैनिक अन्तर्राष्ट्रिय मानवीय कानुन विपरीतको कार्य भएकाले तत्कालीन नेतृत्वलाई कारबाही गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट लिएर पुगेका थिए। गएको जेठ 26 गते न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको थियो। दर्शक बिन यसैबीच यता सरकार तस्करी र दलाल नोकरशाही तन्त्रलाई प्रोत्साहन गर्नेतर्फ केन्द्रित भएको नेकपा एमालेका नेताहरूले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपालको वामपन्थी आन्दोलनलाई पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले बिगारेको आरोप लगाएका छन्। बिहिबार नेकपा एमाले मुख्यालयमा ललितपुरका माओवादी कार्यकर्ताहरूलाई एमाले प्रवेश गराउँदै पोखरेलले माओवादी वा एकीकृत समाजवादी पार्टीबाट नेकपा एमालेमा आउनेहरूलाई अपमान नगर्ने बताएका छन्। नेपालको वामपन्थी आन्दोलन बिगारेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले हो, कार्यकर्ताले होइन। प्रचण्ड र माधव कुमार नेपालका कारण वामपन्थी आन्दोलनलाई ठूलो क्षति पुगेको छ, पोखरेलको भनाइरहेको छ। पोखरेलले मुलुकमा देखिएका समस्या र चुनौतीलाई सामना गरेर सुखी नेपाल, समृद्ध नेपाल बनाउनुपर्छ भन्ने मान्यताका आधारमा नेकपा एमाले अगाडि बढेको समेत दावी गरेका छन्। बहुदलीय व्यवस्थापनको 35 वर्षमा हामीले 28 जना प्रधानमन्त्री हेरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 6 महिना पनि काम गर्न पाएको छैनन्। उनले भने यस्तो अवस्थामा मुलुकको विकास र समृद्धिको अपेक्षा गर्न नसकिने दावी गरेका छन्। पोखरेलले पछिल्लो समय नेपाली समाजमा सामाजिक अराजकताको स्थिति उत्पन्न भएको भन्दै त्यसले राज्य र संरचनालाई कमजोर बनाएको र नेपाली समाजलाई अगाडि बढ्न बाटो छेकेको समेत उनले बताएका छन्। यसैबीच सरकार तस्करी र दलाल नोकरशाहीहरूलाई प्रोत्साहन गर्नेतर्फ केन्द्रित भएको आरोप लगाएका हुन्। दर्शक बिन यसैबीच यता राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेलको विकल्प खोज्ने बारे छलफल भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र विवाद सुलिएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले एकलौटी निर्णय गर्ने गरेको भन्दै पशुपति शमशेर जबरा, डाक्टर प्रकाश शरण लोहनी, लोकेन्द्र बहादुर चन्द्र निकट नेताहरू असन्तुष्ट रहेका छन्। उनीहरू संसदीय दलको नेता फेर्ने प्रयासमा रहेको बताइएको छ। गत शनिबार अध्यक्ष राजेन्द्र लिङ्गदेल विरुद्ध केही नेताहरू छलफलमा जुटेको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणका सबै आरोपीको सुनवाई उच्च अदालतमा एकैसाथ हुने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका सबै आरोपीको कैफियत प्रतिवेदन जिल्ला अदालतबाट प्राप्त भएपछि एकमुष्ट सुनवाई गरिने भन्दै बिहिबार पाटन उच्च अदालतको पेशी अर्को मितिमा सरेको बताइएको छ। बिहिबार उच्च अदालतमा न्यायाधीश हरिप्रसाद पौडेल र किरण कुमार पोखरेलको इजलासमा परेको यो मुद्दामा 10 जना आरोपीको मात्रै कैफियत प्रतिवेदन आइपुगेको बताइएको छ। काठमाडौँ जिल्ला अदालतले गत असार 1 गतेको थुन्सेक बहसले थुनामा राखियो पर अन्य प्रतिवादीहरूको र धरौटी मागियो पर वादी नेपाल सरकारको समेत मुलुकी फौजदारी कार्य संहिता 2074 को दफा 73 बमोजिम निवेदन परेको भन्ने कानुन व्यवसायीहरूले जानकारी गराउनु भएकाले सो निवेदनमा कैफियत प्रतिवेदन प्राप्त भएपछि एकै साथ नियम अनुसार पेश गर्नु भन्दै न्यायाधीश द्वयले आदेश गरेका हुन्। दर्शकबिन यसैबीच यता सरकारले श्रमिकहरूको न्यूनतम पारिश्रमिक बढाएर मासिक 17,300 पुर्याएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 अनुसार 1 साउन 2080बाट लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक बढाएको हो। मन्त्रालयको निर्णय बिहिबार राजपत्रमा समेत प्रकाशित भएको छ। मन्त्रालयका अनुसार अब चिया बगान बाहेकका श्रमिकहरूको हकमा मासिक पारिश्रमिक 17,300 रुपियाँ पुगेको छ। यसअघि श्रमिकहरूको मासिक न्यूनतम पारिश्रमिक 15,000 रुपियाँ रहेको थियो। अहिले आधारभूत पारिश्रमिक 10,820 र महँगी भत्ता 6,480 रुपियाँ गरी 17,300 पुर्याइएको बताइएको छ। यसअघि आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 रुपियाँ रहेको थियो। मन्त्रालयका अनुसार अब श्रमिकको दैनिक पारिश्रमिक 668 रुपियाँ पुगेको छ। यसअघि यो रकम 577 रुपियाँ रहेको थियो। आंशिक समयमा मात्र काम गर्ने कामदारहरूको अब न्यूनतम पारिश्रमिक 95 रुपियाँ प्रति घण्टा पुगेको छ। यसअघिको यो रकम 77 रुपियाँ प्रति घण्टा रहेको थियो भने यसअघि सरकारले 2078 सालमा श्रमिकको पारिश्रमिक निर्धारण गरेको थियो। दर्शक महानुभावहरू यसैबीच यता 2084 सालको निर्वाचनमा पहिलो पार्टी भएर देशको फोहोर सफा गर्ने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी निर्वाचनसम्म आफ्नो पार्टी सङ्गठनलाई बलियो बनाएर पहिलो पार्टी बनाउने दावी गरेका हुन्। उनले 2084 सालको निर्वाचनमा पहिलो दल बनेर देशको फोहोर सफा गर्ने बताएका हुन्। सभापति रवि लामिछानेले अब जनताको मुद्दामा बोल्न नसक्नेले राजनीतिबाट बिदा लिँदा राम्रो हुने बताएका छन्। हिजो बिहिबार इलाममा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकारले अहिले चर्चामा आएका सबै काण्डको निष्पक्ष छानबिन गर्नुपर्ने बताएका छन्। तर 1 क्विन्टल सुन एयरपोर्ट जस्तो संवेदनशील ठाउँबाट बाहिरिँदा पनि सरकारले केही गर्न नसकेको भन्दै लामिछानेले सरकारको आलोचना गरेका छन्। लामिछानेले ललिता निवास, नक्कली शरणार्थी प्रकरण र सुन प्रकरणको सत्य तथ्य छानबिन गरे औँलामा गन्ने मात्रै नेता बाँकी रहने, अरू सबै जेल जाने उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता सामाजिक सञ्जाल फेसबुकमा साथी भाइको आइडी ह्याक गरी रकम ठगी गर्ने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीका अनुसार निजका साथीहरूलाई मेसेन्जरबाट मेसेज गरी ई सेवा खल्ती जस्ता वालेटबाट पैसा हाल्न लगाई ठगी गर्नेलाई काठमाडौँ महानगरपालिकाको बसपार्क स्थित रेसुङ्ग बुटोल गेस्ट हाउसबाट विशेष प्रहरी टोलीले पक्राउ गरेको छ। प्रहरीले 30 वटा फेसबुक ह्याक, 12 वटा जीमेल, विभिन्न वाहनामा ओटिपी कोड प्रयोग गरी 14,95,000 रुपियाँको कारोबार देखिएको बताएको छ। पीडित 22 जनाले प्रहरीमा निवेदन दिएका थिए। पक्राउ पर्नेमा स्थायी घर भई बारा जितपुरका सीमान्त लामा, अमन्त लामा, अनुप सेरेट, रोहन तामाङ र कास्की महानगरपालिकाका सुब्बु भन्ने शुभेच्छा गुरुङ रहेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता भ्रष्टाचार विरोधी लडाईँले पार्टीप्रति जनतामा विश्वास बढेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टी आफै रूपान्तरणको बाटोमा आफूहरू अगाडि बढेको बताउँदै 20औं दौराम्ब स्मृति दिवसमा आज रामेछापको आयोजित कार्यक्रममा बोल्दै उनले जनयुद्ध दिवस, राष्ट्रिय दिवस र शहीदहरू राष्ट्रिय शहीद घोषणा गर्दा गर्व लागेको बताएका छन्। उनले भने जुनसुकै पार्टी वा पक्ष भए तापनि परिवर्तनको प्रक्रियामा ज्यान गुमाउनेहरूप्रति सम्मान गर्नै पर्दछ। हिजो बन्दुक बोकेर परिवर्तनका लागि लड्यौँ, हामीले आज लडाइँलाई जारी छ भन्यौँ, तर हामी कहीँ न कहीँ अल्मलियौँ। प्रधानमन्त्री प्रचण्डले भने अहिले फेरि हामीले त्यस दिशाको बाटो पहिल्यै।
जनताप्रतिको जिम्मेवारी माओवादीले नै लिने पर्ने भन्दै गैरोबोधका कारण सुशासनको अभियान सुरु गरेको उनले बताएका छन्। उनले भने यही वा अन्य कारणले गठबन्धनभित्र कुनै समस्या छैन, हामी एक ढिक्का छौँ। पार्टीले सुरु गरेको समाजवादको लडाईँ र सरकारले सुरु गरेको सुशासनको लडाईँ एक आपसमा सम्बन्धित छन्। अब पार्टी सबै नेताहरू जनताको घर घरमा पुग्ने बताउँदै जनताको हितमा काम गर्नु बाहेक अर्को कुनै विकल्प नभएको प्रधानमन्त्रीले बताएका हुन्। उनले भने अर्को निर्वाचनसम्म जाँदा माओवादी 2064को भन्दा बलियो शक्ति भएर आउनेछ। देशभित्रका केही ठूला योजनाहरू कार्यान्वयन गर्नेमा मेरो ध्यान केन्द्रित रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेपालको बिजुली बङ्गलादेश निर्यातका लागि बहुपक्षीय सहमति भएको छ। पहिलो चरणमा 40 मेगावाट विद्युत जाने भएको हो। नेपालको बिजुली बङ्गलादेश निर्यातका लागि आवश्यक बहुपक्षीय सहमति भएको छ। नेपाल, भारत र बङ्गलादेश बीच बिजुली निर्यातका लागि आवश्यक सहमति भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जानकारी दिएको छ। प्रारम्भिक चरणमा बङ्गलादेशले नेपालबाट 40 मेगावाट बराबरको बिजुली लैजाने जनाएको छ। हाललाई 40 मेगावाट भन्दा बाट धेरै नभए पनि नेपालको बिजुली तेस्रो देश निर्यात गर्ने विषय भने महत्त्वपूर्ण रहेको यस क्षेत्रका जानकारहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले भारतीय नोडल एजेन्सी एनभिएन बङ्गलादेश निर्यातका लागि सहमति भएको छ। सोही संस्थान मार्फत नेपालको बिजुली बङ्गलादेश पुग्नेछ। बिजुली निर्यातका लागि आवश्यक सहमति भएको र केही विषय बाँकी रहे तापनि त्यसलाई छिट्टै टुङ्गोमा पुर्याउने प्राधिकरणका प्रबल अधिकारीले बताएका छन्। इमेल आदान प्रदान गरेर एक आपसमा सहमति जनाइएको र त्यसलाई भौतिक उपस्थितिमै दुई देशका अधिकारीहरूले हस्ताक्षर गर्ने सहमति भएको छ। कुन आयोजनाको बिजुली बङ्गलादेश पठाउने, प्रति युनिट कति मूल्य लिने र प्रसारण शुल्क बापत भारतीय कम्पनीलाई के कति भुक्तानी गर्ने भन्ने विषयमा सहमति हुन बाँकी रहेको जानकारी प्राप्त भएको छ। यसलाई निष्कर्षमा पुर्याउन धेरै समय नलाग्ने यसमा संलग्न पदाधिकारीहरूको भनाइरहेको छ। स्वतन्त्र ऊर्जा उत्पादनको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीका अनुसार तत्कालका लागि कति मात्रामा बङ्गलादेश बिजुली पठाउन लाग्यो भन्ने भन्दा पनि बाटो खुल्यो भन्ने विषय महत्त्वपूर्ण भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्ताधारी दलका नेताहरू छानबिनमा पर्ने डरले उच्चस्तरीय छानबिन समिति नबनाएको नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले आरोप लगाएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले सत्ताधारी दलका उच्च तहका नेताहरू सुनकाण्डमा संलग्न भएको दावी गरेका हुन्। उच्चस्तरीय छानबिन समिति बनाएर अगाडि बढ्दा अर्थमन्त्रीदेखि गृहमन्त्री समेतको बयान भागीदार बन्ने भएकै कारणले छानबिन समिति नबनाएको उनको तर्क रहेको छ। उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशको प्रथम अधिवेशनमा सहभागी हुन महोत्तरी आइपुगेका सचिव भट्टराईले सांसद अविरुद्ध आफूहरूको रहर नभएको पनि बताएका छन्। उनले भने नेकपा एमालेले गरेको सांसद बैठक अविरुद्धलाई लिएर धेरैले थुप्रै प्रश्न उठाएका छन्। झन उनले भने हाम्रो माग एउटै हो, उच्चस्तरीय छानबिन समिति बनोस्, निष्पक्ष छानबिन होस्। उच्चस्तरीय छानबिन समितिले गृहमन्त्रीलाई समेत नछोड्ने भएकाले प्रधानमन्त्री प्रचण्डले नै यसलाई रोकेको सचिव योगेश कुमार भट्टराईको गम्भीर आपत्ति रहेको छ। 2069 सालको निर्वाचनमा अपेक्षित परिणाम नआएको हुनाले देशमा अहिले भ्रष्टाचार र अपराधी गतिविधि बढिरहेको समेत उनको जिकिर रहेको छ। त्यसै कारणले पनि नेकपा एमालेले मिसन 2084 साल बनाएको बताउँदै मिसन 2084 साल निर्वाचित केन्द्रित भएको बताउँदै उक्त निर्वाचनमा स्थानीयदेखि सङ्घसम्म नेकपा एमालेले नै बहुमत ल्याउने उनको दावी रहेको छ। दर्शकबिन यसैबीच यता रेशमलाल चौधरीको नेतृत्वमै टिकापुर घटना भएको सर्वोच्च अदालतले ठहर गरेको छ। जन्मकैदको मिनाहामा गम्भीर प्रश्न उठाएको छ। रेशमलाल चौधरीको आम माफीबारे सर्वोच्च अदालतले टिप्पणी गर्दै रगतले लटपटिएका हातलाई राजनीतिक संरक्षण भएको भन्दै चर्को आलोचना भएको छ। दर्शकबिन सर्वोच्च अदालतले रेशमलाल चौधरी सहित टिकापुर घटनाको मुद्दाको अन्तिम फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। बुधबार सार्वजनिक गरिएको पूर्ण पाठमा सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीदेखि चौधरीको घटनामा संलग्नताबारे पनि विस्तृत व्याख्या गरेको छ। टिकापुर घटनामा जन्मकैदको सजाय भएका चौधरी सरकारबाट सजाय माफी पाएर रिहा हुँदै अहिले खुल्ला रूपमा औपचारिक राजनीतिमा सक्रिय रहेका छन्। सर्वोच्च अदालतले केही प्रतिवादीहरूको हकमा सजाय परिवर्तन गर्दै रेशम सहितका प्रतिवादीहरूको हकमा भने जिल्ला र उच्चको फैसला सदर गरेको छ। न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र नकुल सुवेदीको इजलासले
2080 साल जेठ 2 गते चौधरीको मुद्दामा फैसला सुनाएको थियो। सर्वोच्च अदालतबाट जन्मकैद सदर भाइ लगत्तै जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशमलाल चौधरीको बाँकी सजाय माफी दिएका थिए। बाँकी सजाय माफी पाएपछि उनी रिहाई भएका हुन्। उनी 2074 साल फागुन 15 गतेदेखि थुनामा रहेका थिए। दर्शकबिन, उनले जन्मकैद बापत 20 वर्ष थुनामा बिताउनु पर्ने थियो, तर सत्तारूढ दल गठबन्धनले सहमतिका आधारमा उनलाई 15 वर्ष सजाय माफी दिएपछि उनी रिहाई भएका छन्। सर्वोच्च अदालतले फैसला गरेको 3 महिनापछि पूर्ण पाठ सार्वजनिक गर्दै माफी दिने निर्णयप्रति असन्तुष्टि जनाएको छ। सर्वोच्च अदालतले आफ्नो फैसलामा निर्दोष र निहत्या व्यक्तिको अकारण र सामूहिक ज्यान लिने जस्तो कार्यलाई राजनीतिक वा अन्य कुनै पनि बहानामा वा आवरणमा फौजदारी कानुनद्वारा निषेधित कसुरजन्य कार्यका अन्तर्गतको नपर्ने भनेको छ। राजनीतिक वा अन्य कुनै पनि कारणबाट कसुरदारले सोबाट सृजित दायित्वबाट उन्मुक्त प्राप्त गर्न सक्ने भनी मानिएमा संवैधानिक शासन व्यवस्था अन्तर्गत नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्ने प्रमुख दायित्व भएको राज्य आफ्नो कर्तव्यबाट च्युत हुन गई अपराधीहरूको संरक्षणका रूपमा रूपान्तरित हुन पुग्दछ, फैसलामा भनिएको छ। सर्वोच्च अदालतले यस्तो अपराधीहरूलाई राजनीतिक आवरण दिन नमिल्ने समेत टिप्पणी गरेको छ। दर्शक महानुभावहरू, यस्ता अपराधीहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? सरकारलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता लामो समय सांसद अवरुद्ध भएपछि सर्वदलीय बैठक बोलाउने तयारीमा राष्ट्रपति रामचन्द्र पौडेल लागेका छन्। लामो समयदेखि सांसद बैठक अवरुद्ध भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाउने तयारी गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लामो समयदेखि बैठक अवरुद्ध गर्दै आएपछि पटक पटक चासो देखाउँदै आएका राष्ट्रपति रामचन्द्र पौडेलले केही दिनभित्रै सांसदमा प्रतिनिधित्व गर्ने दलको बैठक बोलाउने अर्थात् सर्वदलीय बैठक बोलाउने बताइएको छ। सांसद बैठक अवरुद्ध भएपछि जनतामा नैराश्यता देखिने र सांसदप्रति जनतामा नकारात्मक भावना आउने भन्दै राष्ट्रपति चिन्तित हुनुहुन्छ। राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले जानकारी दिएका हुन्। सांसदको विषयमा राष्ट्रपतिले केही नेतासँग पनि परामर्श गर्नुभएको छ। यसैले 1-2 दिनमै सांसदमा रहेका दलहरूको बैठक बोलाउने तयारी भएको छ। दर्शकबिन, यसैबीच दिन भन्ने पक्का नभएको बताइएको छ। पौडेलले बुधबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। सुन काण्डमा उच्चस्तरीय समिति गठनको माग गर्दै नेकपा एमाले 10 साउन यताका सबै सांसद बैठक अवरुद्ध गर्दै आएको छ। राष्ट्रपतिले यस अगाडि नै प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउबा, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग पनि भेटवार्ता गरेका हुन्। तर सत्ता गठबन्धनले सुन काण्डको छानबिन सिआइबीले नै गर्ने बताउँदै आएका छन्। सांसदमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, जसपा, नेकपा एस, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोसपा सहितका दलहरू रहेका छन्। दर्शकबिन, यसैबीच यता सरकारको संलग्नता बिना विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद समेत रहेका अर्जुन नरसिंह केसीले सरकारको मिलमत्व बिना विमानस्थलबाट 100 किलो सुन बाहिरिनै नसक्ने बताएका छन्। बिहिबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले गत साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको 100 किलो सुन सरकारमा रहेका शक्ति सम्पन्न व्यक्तिहरूको मिलमहत्व बिना बाहिरिन नसक्ने उनले दाबी गरेका हुन्। उनले 2वटा मोबाइल र 2 तोला सुन समेत छोड्न नसक्ने विमानस्थलबाट 100 किलो सुन बाहिरिनुले सत्ता केन्द्रको संलग्नता रहेको र रहने स्पष्ट हुने जिकिर गरेका छन्। उनले सुन तस्करीको अनुसन्धानका लागि निष्पक्ष, पारदर्शी न्यायिक आयोग गठन गर्नुपर्ने समेत जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता उच्च अदालत पाटनले नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका सबैको पुनरावेदन एकै ठाउँमा राखेर सुनाइ गर्ने आदेश दिएको छ। बिहिबार 10 जनाको पुनरावेदन निवेदनमाथि सुनाइ गर्दै अदालतले सबै मुद्दा एकैपटक सुनाइ गर्न आदेश दिएको अदालतका उप रजिस्ट्रार एवं प्रवक्ता प्रेम खड्काले जानकारी दिएका छन्। बिहिबार नेपाल सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे सहित 10 जनाको पुनरावेदनमा सुनाइ भएको थियो। न्यायाधीश द्वय हरिप्रसाद पौडेल र किरण कुमार पोखरेल
सेलको इजलासमा निलम्बित सचिव पाण्डे, सानु भण्डारी, आङटाबा शेर्पा, डाक्टर इन्द्रजित राई, हरिभक्त महार्जन, लक्ष्मी महार्जन, सन्देश शर्मा, शमशेर मिया, नरेन्द्र केसी र गोविन्द चौधरीको पुनरावेदनमाथि सुनवाई भएको हो। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी, भुटानी शरणार्थीका नेता टेकनाथ रिजाल लगायतको निवेदन भने पेशीमा चढेको थिएन। उच्च अदालतले काठमाडौँ जिल्ला अदालतसँग मागेको कैफियत प्रतिवेदन आइ नपुगेका कारण उनीहरूको मुद्दा पेशी नचढेको बताइएको छ। उनीहरूको निवेदनलाई एउटै इजलासमा पेशी तोकेर सुनवाई गर्न लगाइएको हो। दर्शकबिन, यसैबीच काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्न दिएको आदेश विरुद्ध उनीहरू उच्च अदालत गएका हुन्। उच्च अदालतले जिल्लाको आदेश सदर गर्ने वा त्यसलाई बदर गरी साधारण तारिखमा वा धरोटीमा छाड्ने बारेमा निर्णय लिने बताइएको छ। त्यसमा चित्त नबुझी उनीहरूले सर्वोच्चमा समेत पुनरावेदन गर्न सक्नेछन्। उनीहरू विरुद्ध ठगी, लिखित कृत्य र राजस्व विरुद्धको अपराधमा मुद्दा दर्ता गराइएको छ। दर्शकबिन, यसैबीच यता व्यथिति र विकृति अन्त्यको नेतृत्व पनि माओवादी केन्द्रले नै लिनेछ भन्दै प्रधानमन्त्री प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा रहेका विकृति र व्यथिति अन्त्यको नेतृत्व पनि माओवादी केन्द्रले लिने बताएका हुन्। बिहिबार नेकपा माओवादी केन्द्र दोरम्बा सैलुङ गाउँपालिका समितिले आयोजना गरेको 20औं दोरम्बा हत्याकाण्ड स्मृति दिवस तथा श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त कुरा बताएका हुन्। देशको व्यवस्थापनमा परिवर्तन ल्याउने आन्दोलन, स्वाधीनता र अखण्डताका पक्षमा लडेको माओवादी केन्द्रलाई पछिल्लो समय जनताको जीवनमा परिवर्तन ल्याउने बारे कार्यशैली गत अन्यल रहेकोमा त्यो बाटो पहिलाएको उनले बताएका छन्। अब माओवादी जनतासँग जोडिने, घर घरमा माओवादी जनजनमा माओवादी अभियान चलाउने उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने अहिले देशभर धेरै व्यथिति छन्। तिनीहरूको अन्त्य गर्ने नेतृत्व कसैले न कसैले त लिनै पर्दछ। यसको नेतृत्व हिजो जनताका अधिकार स्थापित गर्ने परिवर्तनका आन्दोलनमा सहभागी भएका बलिदानको कीर्तिमान कायम गरेका हामी माओवादीले लिनुपर्ने उनले बताएको छ। निर्वाचनका बेलामा व्यवस्थापन बदल्यौं, अब अवस्था बदल्छौं भनेको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले यस अघि व्यवस्था बदल्न के गर्ने भन्नेमा अल्मलिने भएको भए तापनि अब भने बाटो पहिल्याएको बताएका छन्। प्रधानमन्त्रीले भने हिजो बन्दुक बोकेर एकात्मक निरङ्कुशतामा रहेको देशमा समावेशी गणतन्त्र ल्याउन सक्यौं, तर जनताले चाहे अनुसारको परिवर्तन हुन सकेको छैन। जनताको जीवनमा परिवर्तन ल्याउन अझै सङ्घर्ष गर्ने त भनियो, तर बाटो भने अलमल थियो। जुन बाटो अहिले हामी पहिलाएका छौं, जनतामा माओवादी विशेष अभियान सञ्चालन गर्ने उनले बताउँदै व्यथिति र विकृति अन्त्यको पनि माओवादी केन्द्रले नै नेतृत्व लिने उनले बताएका छन्। दर्शकबिन, यसैबीच भ्रष्टाचार प्रकरणमा काले मिलेर खाउँ भाले भन्ने टुङ्गो लाग्यो रे भन्दै राजेन्द्र लिङदेलले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले नक्कली भुटानी शरणार्थी प्रकरण र ललिता निवास जग्गा प्रकरण सत्तारूढ दल गठबन्धनले मिलिमत्तोमा ओझेलमा पार्न लागेको बताएका छन्। अनुसन्धानमा संलग्न मुख्य प्रहरी अधिकृतहरूलाई सहयोगी गर्ने र आफूहरू अनुकूल मान्छे ल्याएर अनुसन्धानलाई फसफुस पार्ने काम हुन लागेको उनको आशंका रहेको छ। कुनै पनि आवरणमा भ्रष्टाचारी छुट्न नहुने उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो लेख्दै सचेत सरकारलाई सचेत गराएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चार मन्त्री रेखा शर्माले सरकारले भ्रष्टाचार रोक्न हाई प्रोफाइल कल्चरल तोडेको बताएकी छिन्। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले विभिन्न भ्रष्टाचार काण्डमा हाई प्रोफाइल रहेका कारण जोगिन सक्ने विषयमा तोडेको उनले बताएकी छन्। हाई प्रोफाइल हुँदैमा कोही पनि कानुनभन्दा माथि नभएको अहिलेको सरकारले गरेको भ्रष्टाचार विरोध अभियानले प्रमाणित गरिदिएको बताएका हुन्। बिहिबार नेपाल पत्रकार महासङ्घ प्युठानले बिजुवारमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सरकारले गरेको ललिता निवास जग्गा प्रकरण, सुन तस्करी, शरणार्थी प्रकरण लगायतका घटनाहरूमा भएको अनुसन्धानले हाई प्रोफाइल भएका व्यक्तिहरू कानुनभन्दा माथि छन् भन्ने आम बुझाइ गलत साबित भएको समेत उनको दाबी रहेको छ। शर्माले सरकारले उच्च पदस्थहरूमाथि समेत अनुसन्धान र कारबाही बढाएर हाई प्रोफाइल कल्चर तोडेको बताएकी हुन्। उच्च तहका नेता उम्किने र आम नागरिकहरूले शास्ति पाउने दिन बन्द भएको उनले बताएकी छिन्। भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न र सेवा प्रवाहलाई चुस्त बनाउने कुराहरूमा सरकारले प्राथमिकताका साथ काम गरिरहेको मन्त्री शर्माको भनाइरहेको छ।
दर्शकबिन यसैबीच यता सेयर बजार आज बढेको छ। लगातार 3 दिनसम्म घटेर राताम्य भएको सेयर बजार आज बिहीबार सामान्य बढेको छ। सेयर बजार परिसूचक रेप्सी आज 8.01 अङ्कले बढेर 2033.13 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड भर्बु बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। सबैभन्दा धेरै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ फन्डको सेयर 10% तथा लिबर्टी इनर्जी कम्पनीको सेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढी पनि लक्ष्मी इक्विटी फन्डको सेयर 7.5%ले घटेको छ। आज 40,09,000 सेयर किता 1,54,13,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटेलको 13,71,00,000 रुपियाँको सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सन्दीप लामिछाने विरुद्धको मुद्दामा पीडित किशोरीकी आमाको जन्ममिति पुष्टि हुने कागज झिकाउन आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले नाबालिग बलात्कारको आरोपमा लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा पीडितकी आमाको जन्ममिति पुष्टि हुने कागजात झिकाउन आदेश दिएको छ। आज न्यायाधीश राजकुमार खतिवडाको इजलासले पीडितकी आमाको जन्ममिति पुष्टि गर्न आदेश दिएको सन्दीपका वकिल मुरली सापकोटाले बताएका छन्। उनले भने आजदेखि निरन्तर सुनवाई गर्ने भनिए आरोप लागे कि पीडितको उमेर सम्बन्धी कागजातमा उनकी आमाकै उमेर 2वटा देखिएपछि इजलासले जन्ममिति एकिङ गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले गत 15 फागुनमा फास्ट ट्र्याकबाट सन्दीप लामिछानेको मुद्दा किनारा लगाउन आदेश दिएको थियो।